गोल पनि त्यही गोल रहेको थियो। लामो बल यो अवसर रहेको छ र गोल गर्न सफल यहाँ खेलको पहिलो गोल नेपाल पुलिस क्लबको लागि। सिम्पल ट्याप इन त्यहाँ बुद्धबल तामाङलाई र अहिले भने उनको फिनिसिङ एबिलिटी देखाए उनले क्लोज रेन्जबाट र खेलको अग्रता यहाँ नेपाल पुलिस क्लबलाई आरआरको इतिहासमा सबैभन्दा सफल टिम खेलको 30 मिनटमा गोल गर्न सफल बुद्धबल तामाङ। केही क्षण अगाडि नै हामीले कुरा गरिरहेका थियौँ सेट पिसेस कतिको इम्पोर्टेन्ट हुन्छ भनेर, यो फ्री किकमा हेर्न सक्छौँ हामी। केही अगाडिको फ्री किक निकै नै माथिबाट गएको थियो तर यो फ्री किकको यदि हामी प्लेसमेन्टको कुरा गरौँ, हाइटको कुरा गर्ने, पर्फेक्ट रहेको थियो र फ्री क्लिन थ्रु थिए त्यहाँ बुद्धबल तामाङ र निकै नै कुल कम्स रहेको थियो। रवि पासवानको राम्रो टच त्यहाँ सजिलै बिट गरे। 3-3 अवस्थामा रहेका छन् त्यहाँ बुद्धबल तामाङ पनि पछाडि रहेका छन्। अझै पनि अवसर रहेको छ सुमन लामाको लागि। लेफ्ट साइडबाट अट्याकको प्रयास यहाँ ले अफ तेज तामाङ। ब्युटिफुल ब्युटिफुल पासिङ फुटबलको यो राम्रो एक्जाम्पल। तेज तामाङ कुनै मिस्टेक गरेनन् र तारिफ गर्नुपर्ने हुन्छ नेपाल पुलिस क्लबका प्लेयरको निकै नै अनसेल्फिस खेलको प्रदर्शन। आफ्नो टिममेटलाई पास दिए, क्लिन थ्रु थिए त्यहाँ गोलमा र तेज तामाङले कुनै मिस्टेक गरेनन्। रिप्लेमा हेर्न सक्छौँ हामी सक्दो प्रयास गर्दा पनि जीवन गुरुङ बलसम्म पुग्न सकेनन्। यहाँ तारिफ गर्नुपर्ने हुन्छ निरकुमार रायको, उनले यो रन बनाएका थिए जुन उनले कमसेकम यो राम्रो ट्याक्टिकल चेन्ज। थ्री स्टार अब अट्याकिङ गेम अट्याकिङ माइन्डसेटको साथ अगाडि बढ्दै मैदानमा एउटा अट्याकर ओह्रालेको छ, एउटा डिफेन्डर निकालेर। त्यसै बिच यहाँ मौका अर्को रहेको छ नेपाल पुलिस क्लबको लागि। अन साइड छन् खेलाडी, 2-2 रहेको छ सिचुएसन। मौका हुन सक्छ र निकै नै शानदार रूपमा बललाई फिनिस गरेका छन् बुद्धिबल तामाङले। बुद्धिबल तामाङको खेलको दोस्रो गोल निकै नै सार्प र एक्टिभ देखिन्थे बुद्धिबल तामाङ थ्रु आउट द गेम। खेलको 73 मिनटमा नेपाल पुलिस क्लबले खेलको तेस्रो गोल गरेको छ अगेन्स्ट 3-स्टार क्लब। रिप्लेमा हेर्न सक्छौँ हामी निकै नै फास्ट पिस गेम रहेको थियो। सुमन लामाको यो निकै नै क्वालिटी क्रस, लो क्रस रहेको थियो। कुनै पनि मिस्टेक गरेनन् त्यहाँ बुद्धबल तामाङले बललाई कन्भर्ट गर्नको लागि।